सन्तानहरु दार्जिलिङ पहाड तराई एन्ड डुवर्सका सम्पूर्ण जनसाधारण सबै सबै समक्ष आज म गोर्खा जनमुक्ति मोर्चा केटी पार्टीको केन्द्रीय समितिको प्रवक्ता सँगसँगै आज एउटा यो पहाडको छोरा गोर्खाको छोरा भएर तपाईँहरू समक्ष यहाँ उपस्थित भइरहेको छु। विशेष यो एक दुई दिनभित्रमा जुन किसिमको दार्जिलिङ पहाडको राजनीति, दार्जिलिङ पहाडको समस्या, गोर्खा जातिको चाहना, तपाईँ र मेरो लक्ष्य अनि तपाईँ र मेरो जुन सङ्कल्पित सोचमाथि जुन किसिमको वक्तव्यहरू आइरहेको छ, विशेष गरी भारत देशको देशलाई नै लुट्ने, देशलाई नै ढाँट्ने अनि देशको अर्थव्यवस्थालाई डुबाउने अनि देशलाई नै बेच्न प्रयासरत एक राजनैतिक पार्टीका नेतृत्वहरूले, म पार्टीको नाम लिदिनँ किनभनेदेखि उनीहरूले गोर्खा जनमुक्ति मोर्चालाई इज्जत गर्न जान्दैनन् भने हामी पनि उहाँहरूलाई राजनीतिक पार्टी नभनेर देश लुट्ने, देश बेच्ने एउटा राजनीतिक दलको सँगै हामी दिन चाहन्छौँ। र त्यसै देश लुट्ने, सम्पूर्ण देशलाई ढाँट्ने दार्जिलिङ पहाडलाई मात्र होइन, तपाईँ र मेरो भावनालाई मात्र होइन, तपाईँ र मेरो आकाङ्क्षालाई मात्र होइन, सबै सबै दार्जिलिङ पहाड सँगसँगै देशलाई ढाँट्ने राजनीतिक दलका सांसद हिजो सिलगढीमा आएर, अस्तिको दिन सिलगढीमा आएर जुन किसिमको वक्तव्य दिए अनि त्यसै राजनीतिक दलको राज्य समिति, भाजपाको राज्य समितिको महासचिव सयन्त घोष अनि लोकेट च्याटर्जी सांसदले जुन किसिमको गोर्खाल्यान्ड हुँदैन, दार्जिलिङ पहाड बङ्गालको मुटु बङ्गालको मुकुट हो, पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्ड होइन, बङ्गालदेखि छुटिनु होइन भने जुन किसिमको वक्तव्यहरू दिए त्यसको गोर्खा जनमुक्ति मोर्चा हामी घोर विरोध र भत्सना गर्न चाहन्छौँ अनि उहाँलाई जवाब माग्न चाहन्छौँ। तपाईँहरूले भोटको समयमा गरेको वाचा के भयो भनेपछि त्यो ढाँट्नु भएको थियो त। सँगसँगै अब हेर्नुहोस् अर्का त अर्का भइहाले, लोकेट च्याटर्जी सयन्त घोषसँग हाम्रो लिनु छैन, तर जसलाई माया गरेर दार्जिलिङ जिताएर पठायो दार्जिलिङको सांसद फेरि पनि आएर बोरामा हाल्ने काम गर्दैछन्। उनको राज्य महासचिव अनि उनकै राज्यको सांसदले गोर्खाल्यान्ड हुँदैन, दार्जिलिङ बङ्गालको अभिन्न अङ्ग हो भन्दैछन्। फेरि सांसदले के भनिराख्यो भन्दाखेरि पिपिएसको प्रोसेस सुरु भयो, पर्मनेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भयो भनेर सांसदले भने, त्यो चाहिँ कुन प्रश्नको उत्तरमा भन्यो भन्दा 7 तारिकको मिटिङबारे तपाईँलाई के भन्नु छ भन्दा 7 तारिकको मिटिङ चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भएको भनिसकेपछि दार्जिलिङ पहाडले थाहा पाएको कुरा 7 तारिकको मिटिङ चाहिँ जिटिएमाथि भएको थियो भनेपछि अब तपाईँ र मैले के बुझ्नु भनेपछि पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ जिटिए नै रहेछ भारत सरकारको। यहाँबाट स्पष्ट भयो, सांसदको बयानले स्पष्ट भयो अनि उहाँले अब आएर चाहिँ दार्जिलिङ पहाडको जनतालाई नहाँट्ने हामी अनुरोध गर्न चाहन्छौँ। दार्जिलिङ पहाडको सांसदलाई यो पनि भन्न चाहन्छौँ, देशको लुटार पार्टीलाई प्रतिनिधित्व गर्ने सांसद, झुटको पोका सांसद, तपाईँलाई भन्न चाहन्छौँ, तपाईँले अस्तिको पालि 12 जुनको दिन दार्जिलिङ आउँदा, 11 जुनको दिन दार्जिलिङ आउँदा बढ्दो सङ्क्रमणमाथि पहिलो पहाड भवन, यो 12 तारिकको पेपर चाहिँ यहाँनिर संसद कोष नभए निजी कोषबाट टेस्टिङ ल्याब ल्याउने भनेर चाहिँ म ल्याउँछु भनेर कोरोनाको टाइममा जब तपाईँ आउनुभएको थियो तपाईँले यो वक्तव्यतिर जानुभएको थियो, तपाईँ सायद यो पालि यही ओपनिङ गर्न आउनुभएको हो कि, तपाईँले ल्याएको टेस्टिङ ल्याबमा कतिजनाको टेस्ट भयो, त्यो टेस्टिङ ल्याब कहाँ छ, आकाशमा छ कि पातालमा छ कि महानदीको ब्रिजको मुनिपट्टि छ कि चौरस्तामा छ कि सर्वरी पार्कमा छ कि डम्बर चौकमा छ कि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा छ कि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा छ कि त्रिवेणीमा छ, हामीले बिर्सेको छैनौँ। कोरोनाको टाइममा त्यति बेला टेस्टिङ ल्याब मान्छेले चाहिरहेको थिए, यसो भनेर भावनामा खेलेर ढाँटिराखेर गयौँ। अब फेरि आउँदैछौँ 7 तारिकको मिटिङ जिटिएको लागि बोलाएको मिटिङमा पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रोसेस सुरु भएको भन्दैछौँ, तिम्रै नेताले छेउमा आएर बङ्गभङ्ग हुँदैन भन्दैछ, जवाब चाहियो सांसद महोदय। सँगसँगै भारतीय जनता पार्टीको दलाली गर्ने, भारतीय जनता पार्टीसँग दार्जिलिङ पहाडको भोट बेच्ने, दार्जिलिङ पहाडको गरिब आमाको सपना बेच्ने, सपनाको बिजनेस गर्ने, भावनाको बिजनेस गर्ने दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलका नेताहरू आजसम्म किन चुप छन्,
जब बिजेपीको सांसदहरूले आएर आफ्नै घुर्यानमा सिलगढीमा आएर बङ्ग भङ्ग हो भएन भन्दैछन्, तिमीहरूले तपाईँहरूले भोट माग्नु भएछ जनतालाई, किन एक शब्द बोल्दैनौ? गोर्खाल्यान्डको लागि भूमिगत बनेका विमल गुरुङ खोए, रोशन गिरीहरू खोए, मन घिसिङहरू ठुल्ठुलो कुरा गर्ने जातिको लागि लड्ने मन घिसिङहरू खोए, दार्जिलिङ पहाडका राजनीतिक दिग्गज आरबी राईहरू खोए, आज किन एक शब्द चुई बोल्दैनौ? हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले जवाब दिएको हुनुहुन्छ जनतालाई, तपाईँहरूले ढाँट्नु भएको जनतालाई आज यहाँ स्पष्ट हुँदैछ। अनि गोर्खा जनमुक्ति मोर्चालाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सम्पूर्ण जनसाधारणलाई जाग्नुहोस्, अब समय आयो दार्जिलिङ पहाडको भोटको व्यापारीहरूलाई उहाँहरूको असली रूप देखाएर दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा निमिट्याने पर्ने, पोलिटिकली उहाँहरूलाई निमिट्याने बनाउने, यस्तो धाँट झुटाहरूलाई अब जनताले आफ्नो घर आँगनमा आउनु पनि दिनु हुँदैन। तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, साथसाथै राजु विष्टलाई पनि आह्वान गर्न चाहन्छौँ, तिम्रो टेस्टिङ ल्याब त अहिलेसम्म आएन, तिमीले हामीले पत्ताउने त होइनौ, तर दार्जिलिङ पहाडलाई भोटको बजारमा हाम्रो भावनालाई किन्ने काम नगर अनि यहाँ अशान्ति गर्ने काम पनि नगर भन्ने हामी आह्वान गर्न चाहन्छौँ। सर, विशेष गरी यो भोटकै विषयलाई लिँदाखेरि अहिले पहिलाको भोटमा पनि हजुरहरूले पर्जा पट्टालाई लिएर अगाडि आउनुभएको थियो, यसपालि पनि चुनावी बजार आउँदैछ, तपाईँहरूले पर्जा पट्टालाई लिएर आउनुहुँदैछ, पहिला भोट सकेपछि पर्जा पट्टा हराएको थियो फेरि बोकेर आउनुहुँदैछ, के योपालि हुने सम्भावना छ? तपाईँले त्यसो भन्नु मिल्दैन है, हामी त भोट त आएकै छैन, हामी पर्जा पट्टा त अस्ति फेब्रुअरी पनि भन्दै थियौँ, अस्ति कोरोना कालमा 22 तारिक सेन्ट्रल कमिटी मिटिङमा पनि हामीले पर्जा पट्टा भन्दै भनिरहेको छौँ, हामीले भोट सकिसके पनि पर्जा पट्टा भनिरहेको छौँ। हेर्नुहोस्, पर्जा पट्टा हामीले भोटको बजारमा गएको होइन, हेर्नुहोस् लिएर यसको भोटको मुद्दा होइन, यो हाम्रो जातिको मुद्दा हो, यो हाम्रो जनताको मुद्दा हो, त्यसले गर्दा हामी यसमा लागिपरेको छौँ। तपाईँले 2-3 महिनाभित्रमा हामी यो साथीहरू जस्तो यो भोटमा झोला बोकेर डुल्दैनौँ नि, यिनीहरू जस्तो मुद्दालाई यताउता भनेर हामी सायद 3-4 महिनाभित्रमा पर्जा पट्टा बारेमा एउटा निचोडमा हामी आउँछौँ भनेर हामी आशावादी छौँ, हामीले काम गरि नै रहेको छौँ। हेर्नुहोस्, हाम्रो ड्राफ्टिङ कमिटीहरू बनेर ड्राफ्ट बनिरहेको छ, हामी अहिले कतिजना नम्बर अफ हाउस होल्डिङ कति छ हाम्रो टिकारमा, यो सबै हामीले इन्टरनली हामीले काम गरिरहेको छौँ। सबै कुरा हामी त यहाँ जस्तो यिनीहरू जस्तो चिठी लेख्दै जनतालाई ढाँट्ने काम गर्दैनौँ, हामी कर्मवीरहरू हौँ, तपाईँले राइट टाइममा यसको राइट निर्णय पाउनुहुन्छ। अनि यसमा तपाईँले अर्को कुरा मैले अलिकति भन्नु बिर्सेँ, हेर्नुहोस् जुन किसिमले दार्जिलिङ पहाडको सांसदले हिजो दार्जिलिङ आमालाई बदनाम गर्ने काम गरेको छ, मणिपुरबाट आएको एउटा झुटो देश बेच्ने पार्टी दार्जिलिङ पहाडको भोट किनेर जाने पार्टीको सांसदले मणिपुरबाट आएर दार्जिलिङ आमाको छोरालाई छोराहरूलाई दार्जिलिङ आमालाई जुन किसिमले तिरस्कृत गर्ने काम बयान दिएको छ त्यसको हामी विरोध गर्न चाहन्छौँ। हवाई चप्पल लाउने पहाडे भनेर जुन किसिम उहाँको सम्बोधन थियो हिजो, हामी भन्न चाहन्छौँ होला तपाईँ धनी बाउको छोरा, तपाईँ सूर्य कम्पनीको एमडी, हामी पहाडको खटिखाने आमाहरूको छोराहरू, दार्जिलिङ पहाडको जनता चप्पल लाएर डुल्नेहरू होलान्, तर हामी चप्पल लाएर डुले तापनि हाम्रो मन सफा छ। अनि एउटा कुरा भन्न चाहन्छु, तिमीले सिलगढीमा हिन्दीमा जुन किसिमको प्रेसवार्तामा चप्पल लाउने पहाडको मान्छे भनेर भनेको छौ, जिटिए चलाउनेहरू पनि पहाडकैहरू हो, जुन किसिमको तिरस्कृत एउटा त्यो जुन किसिमको बयान दिएको छौ तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, दार्जिलिङ पहाडको हरेक छोरा चाहिँ कमाने आमाको छोरा होस्, चाहे यहाँको हलो किसान गरेर खानेको छोरा होस्, हाम्रो आमा बाबुले सबैको आमा बाबुले चाहिँ बरु आफूले एक पेट नखाएर पनि दसैँमा होस् तिहारमा होस् बरु आफ्नो बोनसको पैसाले घरमा मासु कम्ती ल्याएर होस् आफ्नो छोराछोरीलाई फर्स्ट कपी एडिडास र रिबकको जुत्ताहरू किनेर लगाइदिएको चाहिँ अहिलेसम्मको इतिहास छ दार्जिलिङ पहाडको आमाको छोराहरूलाई आमाले। त्यसले गर्दा जुन तिमीले तिरस्कृत एउटा लज्जास्पद बयान देऊ, दार्जिलिङ आमालाई बदनाम गर्ने बयान देऊ, यसको हामी विरोध गर्न चाहन्छौँ। हेर्नुहोस्, जहिले पनि दार्जिलिङको सांसदले किन दार्जिलिङलाई विरोध गर्छन्? तिमीले दार्जिलिङमा आएर नेपालीमा पत्रकार सम्मेलन यही लोकल प्रेसहरूसँग बोलेको भए हामीलाई सायद त्यति साह्रो लाग्थेन होला, तर सिलगढीमा गएर दार्जिलिङको बदखुवाई जुन किसिमले गर्यो यसको हामी विरोध गर्न चाहन्छौँ। त्यही हिन्दीमा हामीलाई दार्जिलिङ पहाडको जनता चाहिँ अक्षराई रसिक जस्तो हो, घरमा ढेँडो साग र सिस्नो खाए तापनि बाहिर निक्लिँदा चिटिक्कै हाँसेर निक्लिने गोर्खाको इतिहास रहेको छ। अक्षय रसिक मनबाट दुःखी थिए, जहिले पनि उनले हाँस्य व्यङ्ग्य कविताहरू मात्रै लेख्थे नि, हाँस्य व्यङ्ग्य कुराहरू मात्रै लेख्थे उनले, त्यस्तै हो हामी पनि, अक्षय रसिकै हामी प्रतीक हुनु दार्जिलिङ पहाडको जनता।
उहाँको साहित्यको जस्तो थियो हामी पनि त्यस्तैहरू हौ। हामी घरमा साग गुन्द्रुक ढेँडो जेसुकै खाए तापनि बाहिर निक्लिँदाखेरि हामी चिटिक्क परेर निक्लिने संस्कार छ दार्जिलिङ पहाडको मान्छेको। कोही पनि तपाईँले आज बजारमा डुल्नुहोस् चप्पलमा मान्छे कम नै पाउनुहुन्छ है। र सांसदलाई भन्न चाहन्छु, जब कोरोना काल भइरहेको थियो त्यति बेला पनि यहाँ एउटा कोरोना नहुँदाखेरि दिल्लीमा बसेर दार्जिलिङ रेड जोन कि रेड जोन भनेर दार्जिलिङलाई बदनाम बनायो। त्यति बेला पनि दार्जिलिङको एकदमै मुख्य इकोनोमीको सोर्स टुरिज्म हो र रेड जोन कि रेड जोन भनेर त्यसलाई पनि तिमीले बदनाम गर्ने प्रयास गरेको थियौ आफ्नो तुच्छ राजनीतिको लागि। योपालि पनि तिमीले तुच्छ राजनीतिको लागि दार्जिलिङ आमालाई बदनाम गर्नु खोज्यौ। त्यसले गर्दा सम्पूर्ण जनसाधारण आह्वान गर्न चाहन्छौँ, यो किसिमको धनी बरौँले उसलाई त केही पनि छैन हाम्रो भावनासँग, उसले त भोट त किनेर लगेको यहाँको यहाँको हाम भोटका व्यापारीहरूसँग, उसले त हाम्रो भोटको सौदा गरेको र उसलाई यहाँको भावनासँग केही पनि उसलाई सरकार छैन तर हामीलाई लाग्छ मनमा। त्यसले गर्दा हामी यो जो यो बयान वापस गरेको हुनुपर्छ। तिमीले दार्जिलिङमा आएर बोलेको केही पनि हुन्थेन तर सिलगढीमा आएर जहाँनिर गोर्खालाई बङ्गभङ्ग हो भनेर भनिरहेको त्यही मञ्चमा तिमीले दार्जिलिङको आमाको छोराहरूलाई हवाई चप्पल लाउने भनेर जुन किसिमको सम्बोधन गरेको छौ यस यो बयान पनि वापस लिएको हुनुपर्छ भन्ने हामी एउटा माग गर्न चाहन्छौँ।